सर्वप्रथम सबै साथीहरूलाई नमस्कार। मैले आज भिडियो बनाउने क्रममा विश्वको भूगोल लिएर आएको छु र विश्वको भूगोल अन्तर्गत आज मैले एसिया कन्टिनेन्ट यानी कि एसिया महादेश सम्बन्धी भिडियो लिएर आएको छु साथीहरू। र यो भिडियो तपाईलाई लोकसेवाको विभिन्न किसिमको इक्जामहरूमा संस्थाको इक्जामहरूमा अब आउने प्रश्नमा यहाँबाट तपाईहरूलाई सहयोगी सारथीको रूपमा यो भिडियोले सहयोग गर्नेछ। तपाईहरूलाई यहाँबाट कुनै पनि प्रश्न आयो भने त्यो सोलुसन गर्नलाई तपाईहरूलाई यो भिडियोले मद्दत गर्नेछ साथीहरू। र एसिया महादेशको कुरा गर्दाखेरि सबसे पहिले यो एसिया महादेशको लम्बाइ भनेको पूर्व पश्चिमको लम्बाइ 9600 किलोमिटर रहेको छ साथीहरू। मैले यहाँनिर माथि लेखेको छु र यो डायग्राम भनेको मैले बुझ्नलाई सजिलो होस् भनेर बनाएको मात्रै हो डायग्राम। यो त्यति करेक्ट छैन, तैपनि बुझ्नलाई सजिलो होस् भनेर डायग्राम बनाएको छु साथीहरू। यसको लम्बाइ, एसियाको लम्बाइ भनेको 9600 किलोमिटर रहेको छ साथीहरू। यहाँ मैले लेखेको छु, तपाईहरूले देख्न सक्नुहुन्छ। त्यस्तै यो एसियाको चौडाइ भनेको 8600 किलोमिटर यसको चौडाइ यानी कि यसको ब्रेथ रहेको छ। र लम्बाइ र चौडाइको कुरा गर्दाखेरि लम्बाइ भन्दा 1000 किलोमिटर यसको चौडाइ कमी रहेको छ साथीहरू। र यो एसियाको एरियाको कुरा गर्दाखेरि 4,39,79,000 किलोमिटर स्क्वायर रहेको छ। 4,39,79,000 किलोमिटर स्क्वायर यसको एरिया रहेको छ भने यसको पपुलेसनको कुरा गर्दाखेरि भर्खरै आएको नयाँ डाटा अनुसार यो 60.5% पपुलेसन यहाँ एसियामा बस्छ। त्यही भएर यो एसियामा धेरै पपुलेसन भएको कारणले यसलाई होम अफ म्यान भनेर पनि भन्छ साथीहरू। अनि यो एसिया पृथ्वीको पुरा भाग भनेको जमिन र पानी सबै भागको 8.70% भाग यसले कन्टेन गर्छ साथीहरू। यसले अकुपाई गर्छ 8.70% भाग यसले कभरेज गर्छ भनेको। त्यस्तै यो पृथ्वीमा भएको जम्मा स्थल भागको एसियामा 29.92% रहेको छ। 29.92% रहेको छ। तपाईहरूले यसलाई याद गर्दाखेरि 29 यहाँ लेखेको छ, यसको रिभर्स गरेपछि उल्टो गरेपछि 92 हुन्छ भनेर सम्झिन सक्नुहुन्छ। र यो एसिया मैले हाम्रो यहाँनिर भारत, यो नेपाल भनेर देखाएको छु। यो बुझाउनको लागि मात्रै हो साथीहरू। यो भारत हो र यो नेपाल हो। र यो नेपाल हाम्रो यो ठाउँ जुन देखिराख्नु भएको छ यो चाहिँ बङ्गालको खाडी हो साथीहरू। जुन बङ्गालको खाडी हाम्रो नेपाल भन्दा 1126 किलोमिटर टाढा रहेको छ। कुनै कुनै बुकमा 1127 किलोमिटर पनि लेखेको हुन्छ साथीहरू। र यो एसियामा जम्मा 49 वटा देश छ। विकिपेडियाको अनुसार 49, कुनै कुनै बुकमा 48 पनि लेखेको छ साथीहरू। र त्यो जम्मा 49 कन्ट्रिजहरूमा, जम्मा 49 देशमा सबैभन्दा ठुलो क्षेत्रफलको हिसाबले पनि र जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा ठुलो देश चाइना हो साथीहरू। त्यस्तै क्षेत्रफलको हिसाबले सबैभन्दा सानो देश एसियाको मालदिप्स हो र जम्मा देश 49 वटा रहेको छ साथीहरू। त्यस्तै मैले यहाँनिर एलसी लेखेको छु। एलसी भनेको ल्यान्डलक कन्ट्री हो साथीहरू। एसियामा जम्मा 12 वटा ल्यान्डलक कन्ट्री छ जसलाई हामी भूपरिवेष्टित राष्ट्र भन्छौँ। र जम्मा भूपरिवेष्टित राष्ट्र 12 वटा मध्ये सबैभन्दा ठुलो कजकिस्तान हो साथीहरू। र एसियामा भूपरिवेष्टित राष्ट्र मध्ये सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र आर्मेनिया हो। र भूपरिवेष्टित राष्ट्रको कुरा गर्दाखेरि यो संसारमा जम्मा 48 वटा ल्यान्डलक कन्ट्रिजहरू छ। र त्यो 48 वटा ल्यान्डलक कन्ट्रीमा यो कजकिस्तान भनेको सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री हो भने संसारमा भएको सबै भूपरिवेष्टित राष्ट्र मध्ये सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको भ्याटिकन सिटी हो, जसको एरिया 0.44 km स्क्वायर रहेको छ भने जनसङ्ख्या करिब 1000 जना मात्र छ साथीहरू त्यहाँ। अब फेरि हामी आज एसियाको कुरा गरिरहेछ, त्यही भएर एसिया सम्बन्धी मात्र जानकारी दिने हो साथीहरू। अर्को भिडियोमा अर्को कन्टिनेन्टको जानकारी हुन्छ। र फेरि एसियाको कुरा गर्दाखेरि एसियाको पूर्वमा भनेको राइटतिर जहिले पनि पूर्व हुन्छ साथीहरू। एसियाको पूर्वमा प्रशान्त महासागर पर्छ भने पश्चिममा
युरोप महादेश पर्छ, पश्चिममा युरोप महादेश पर्छ र यो युरोप र एसिया एउटै स्थलमा गाभिएको कन्टिनेन्ट हो साथीहरू। एउटै स्थलमा एउटै जमिनमा युरोप र एसिया गाभिएको छ। जब युरोप र एसिया एउटै स्थलमा गाभिन्छ त्यसपछि यसलाई युरोसिया भन्छ साथीहरू। युरोसिया, युरोसिया भनेको युरोप र एसियाको संयुक्त नाम हो। अनि त्यसपछि उत्तरमा छ सुमेरु आर्कटिक ओसन, यो माथि उत्तरमा एसियाको सुमेरु महासागर छ भने दक्षिणमा हिन्द महासागर छ। मैले यो बुझ्नलाई सजिलो होस् भनेर इन्डियन ओसन हिन्द महासागर लेखेको छु साथीहरू। र यो हिन्द महासागर कुरा गर्दाखेरि हिन्द महासागरमा भएको सबैभन्दा ठुलो आइल्यान्ड द्वीप भनेको मेडागास्कर हो। तर संसारको सबैभन्दा ठुलो आइल्यान्डको कुरा गर्दाखेरि ग्रिनल्यान्ड हो साथीहरू। ग्रिनल्यान्ड संसारको सबैभन्दा ठुलो आइल्यान्ड हो भने मेडागास्कर हिन्द महासागरको सबैभन्दा ठुलो आइल्यान्ड हो। मैले यहाँनिर लेखेको छु मेडागास्कर। यो तपाईँको अफ्रिकाको तलतिर रहेको छ साथीहरू। मैले यहाँनिर अफ्रिका देखाएको छैन। अब फेरि यो सर र एसियाले हेर्दाखेरि एसिया र युरोपलाई सेपरेट गर्ने छुट्याउने भनेको तीनवटा मेन कुराहरू रहेको छ। एउटा छ युराल पर्वत, युराल माउन्टेन छ। अर्को छ क्यास्पियन सी र ब्ल्याक सी। युराल पर्वत, क्यास्पियन सी र ब्ल्याक सी, यो ब्ल्याक सीले एसिया र युरोपलाई छुट्याउने काम गर्छ। यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ साथीहरू। लोकसेवामा धेरैचोटि सोधेको छ एसियालाई छुट्याउने युराल पर्वत हो, सही जवाब हो होइन भनेर दिनुहोस् भन्नेमा सोध्छ। त्यसपछि मैले यहाँनिर क्यास्पियन सी लेखेको छु साथीहरू। यो क्यास्पियन सीमा युराल पर्वतबाट युराल रिभर र रसियाबाट भोल्गा रिभर आएर मिक्स हुन्छ र जब युराल रिभरको पानी र भोल्गा रिभरको पानी यो क्यास्पियन सीमा आउँछ अनि यहाँको पानी नुनिलो हुन्छ र यो नुनिलो भइसकेपछि अब यो संसारको सबैभन्दा ठुलो ताल पनि भयो। यहाँ लेखेको छ सी तर यो चाहिँ ताल हो साथीहरू र यो संसारको सबैभन्दा ठुलो ताल हो। यहाँको पानी नुनिलो हुन्छ र यसमा आउने नदी भनेको युराल रिभर र भोल्गा रिभर हो साथीहरू। अब एकछिनपछि म यो क्यास्पियन सीको यसको किनारमा भएको देशहरूको नाम अर्को यसलाई रब गरेपछि लेखाउँछु साथीहरू। त्यो पनि एकदम इम्पोर्टेन्ट छ। त्यस्तै यो ब्ल्याक सीले पनि तपाईँको यो एसिया र युरोपलाई सेपरेट गर्छ। त्यसपछि एसियाको अवस्थितिको कुरा गर्दाखेरि एसिया 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तरी अक्षांश र 25 डिग्री पूर्वदेखि 170 डिग्री पूर्वी देशान्तरमा पर्छ साथीहरू। फेरि यसलाई मैले भने 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तरी अक्षांश र 25 डिग्री पूर्वदेखि 170 डिग्री पूर्वी देशान्तरमा एसिया पर्छ र एसिया भनेको संसारको सबैभन्दा ठुलो महादेश हो। यसलाई हामीले विषमताको महादेश भन्छौँ। विषमताको महादेश किन भन्दाखेरि एसियामा सबै कुराहरू एक नासको छैन। अब एसियामा सबै कुराहरू तपाईँको जस्तै सबैभन्दा अग्लो टाकुरा एसियामा छ भने सबैभन्दा गहिरो भाग पनि एसियामा छ। त्यसपछि यो इक्वालिटी नभएको कारणले यसलाई विषमताको महादेश भनेको हो साथीहरू। अनि एसियामा धेरै मान्छेहरू बस्छ, त्यही भएर यसलाई होम अफ म्यान भनेर चिनिन्छ र एसियालाई सभ्यताको पालना पनि भन्छ साथीहरू। यो सभ्यताको पालना पनि भन्छ। किन भन्छ भन्दाखेरि एसियामा अरू कन्टिनेन्टको भन्दा धेरै सभ्यताहरू पाउँछ। सिभिलाइजेसनको कुराहरू एसियामा धेरै छ, त्यही भएर एसियालाई सभ्यताको पालना भन्छ र यहाँ पाउने सभ्यताहरू सुमेरियन सभ्यता, हिन्दकुश सभ्यता, मेसोपोटामियाको सभ्यता, चाइनिज सभ्यताहरू यहाँ पाउँछ साथीहरू। त्यही भएर यसलाई सभ्यताको पालना भन्छ। र यो एसियाको कुरा गर्दाखेरि एसियालाई उत्तर अमेरिकासँग छुट्याउने भनेको बेरिङ सागर हो। उत्तर अमेरिकासँग छुट्याउने भनेको एसियालाई बेरिङ सागर हो भने एसियालाई अफ्रिकासँग छुट्याउने सागर भनेको रेड सी हो। यहाँ तल हुन्छ साथीहरू रेड सी, यानि कि लाल सागरले एसियालाई अफ्रिकासँग छुट्याउँछ भने बेरिङ सागरले एसियालाई उत्तर अमेरिकासँग छुट्याउँछ। त्यसपछि मैले यहाँनिर यो डट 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 लाइन बनाएको छु साथीहरू। यो डट डट लाइन भनेको भूमध्य रेखा हो। भूमध्य रेखा जसलाई कि हामी विश्ववत रेखा पनि भन्छौँ र विश्ववत रेखाको कुरा गर्दाखेरि
विश्ववत रेखाले छुने एसियाको 2 देश छ। मैले यहाँनिर डट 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 लेखेको छु। यो भारतभन्दा तल रहेको छ, यो मालदिप्स हो साथीहरू। यहाँ धेरै टापुहरू छ। यो मालदिप्स र इन्डोनेसिया तपाईको यो भूमध्य रेखाले छुने देश हो। त्यसपछि भूमध्य रेखाको सबैभन्दा नजिकको राजधानी कुन हो भनेर सोध्दाखेरि मैले यहाँनिर सिङ्गापुर लेखेको छु साथीहरू। भूमध्य रेखाले छुने देश भनेको मालदिप्स र इन्डोनेसिया हो। तर यो मालदिप्सको राजधानी यो इन्डोनेसियामा धेरै टापुजहरू छ। इन्डोनेसियामा 13,000 जति टापुहरू छ साथीहरू। र त्यो 13,000 टापुहरूमध्ये 6,000 टापुमा मात्रै मान्छेहरूको बसोबास हुन्छ। र इन्डोनेसियाको मेन टापुहरू भनेको यो 4वटा टापु, 1 2 3 4वटा टापुहरू छ। यो 4वटा टापुलाई यो पहिलो टापु मैले लेखेको छु सुमात्रा आइल्यान्ड, सुमात्रा टापु। त्यसपछि जाभा टापु, त्यसपछि यो बोर्नियो टापु। मैले यसमा बोर्नियो टापुमा 3वटा भाग बनाएको छु साथीहरू। 1 2 3वटा भाग बनाएको छु। अनि त्यसपछि सुलावेसी टापु र अन्तिम पूर्व भाग रहेको छ न्यू गिनिया टापु। अब यसको बारेमा पनि म थोरै भन्दैछु साथीहरू। यो सुमात्रा टापु यहाँनिर छ। अनि अर्को जाभा टापु, जाभा इन्डोनेसियाको जाभा टापुमा जाकार्ता, इन्डोनेसियाको क्यापिटल सिटी जाकार्ता रहेको छ साथीहरू। त्यसपछि यो सबसे ठुलो इन्डोनेसियाको सबैभन्दा ठुलो टापुको नाम बोर्नियो टापु हो साथीहरू। यसको नाम बोर्नियो टापु यो हो। यो बोर्नियो टापु हो साथीहरू। र बोर्नियो टापुमा जम्मा 3वटा देशको कब्जा रहेको छ। पहिलो देश छ इन्डोनेसिया, दक्षिणतिरको भागमा इन्डोनेसियाको कब्जा छ। त्यसपछि यो पूर्वी भागमा ब्रुनाई भन्ने देशको कब्जा छ। र यो यताको पश्चिमी भागमा मलेसियाको कब्जा रहेको छ साथीहरू। र यो मलेसियाको कब्जा रहेको टापुलाई मले टापु भन्छ। र यसको राजधानी हेर्नुस् यहाँनिर छ जाभा टापुमा। र यो मालदिप्सको राजधानी माले यहाँनिर छ। तर यो सिङ्गापुर कन्ट्री यहाँनिर छ, एउटा थोप्ला बनाएको छु मैले। अनि यो सिङ्गापुरको राजधानी सिङ्गापुर तपाईको भूमध्य रेखाको सबैभन्दा नजिक पर्ने एसियन कन्ट्रीको राजधानी हो सिङ्गापुर साथीहरू। यो पोइन्ट इम्पोर्टेन्ट छ, यसलाई ख्याल गर्नु होला। त्यसपछि छ यो सुलावेसी टापु। अनि त्यसपछि छ न्यू गिनिया टापु। अब न्यू गिनियाको कुरा गर्दाखेरि न्यू गिनिया टापुमा 2वटा देशको कब्जा रहेको छ साथीहरू। एउटा भयो मैले आई लेखेको छु, यो इन्डोनेसियाको कब्जा रहेको छ। यो इन्डोनेसिया भनेको यो इन्डोनेसियाको कब्जा पूर्वी भागमा यसको पपुवा न्युगिनी भन्ने देशको कब्जा रहेको छ। पपुवा न्युगिनी देशको कब्जा छ भने यसको पश्चिमी भागमा इन्डोनेसियाको कब्जा रहेको छ साथीहरू। त्यसपछि यो एसियाको कुरा गर्दाखेरि एसियामा एउटा महत्त्वपूर्ण देश छ जापान छ। मैले सबै देशहरू यहाँ देखाउन सकेको छैन। र यो जापानको सबैभन्दा उत्तरी द्वीपको कुरा गर्दाखेरि उत्तरी द्वीपको नाम होकाइडो द्वीप हो साथीहरू। होकाइडो द्वीप तपाईको जापानको सबैभन्दा उत्तरी द्वीप हो भने त्यसपछिको द्वीप होन्सु द्वीप हो, होन्सु आइल्यान्ड हो। त्यसपछि सिकोकु हो, त्यसपछि क्युसु हो। अब यहाँनिर के याद गर्नुपर्छ भन्दाखेरि जापानको राजधानी टोकियो हो। त्यो तपाईको संसारको सबैभन्दा पपुलेटेड राजधानी हो साथीहरू। यो टोकियो राजधानी कुन टापुमा अवस्थित छ भनेर क्वेसन सोध्न सक्छ। अनि त्यसको आन्सर होन्सु भनेर लेख्नु होला। जापानको राजधानी टोकियो होन्सु आइल्यान्डमा अवस्थित छ साथीहरू। त्यसपछि मैले यहाँनिर सिकोकु लेखेको छु। हामीले नागासाकी र हिरोसिमाको नाम सुनेका छौँ साथीहरू। यो सिकोकु टापुमा हिरोसिमा रहेको छ। र यो हिरोसिमाको कुरा गर्दाखेरि जब सेकेन्ड वर्ल्ड वार भयो त्यसपछि अमेरिकाले त्यहाँनिर न्युक्लियर एट्याक गर्यो। कहिले भन्दाखेरि 6 अगस्त 1945 मा त्यहाँनिर एट्याक गरेको थियो। र त्यहाँनिर मिसाइल झारेको थियो। त्यो मिसाइलको नाम थियो लिटल बोय, लिटल बी भनेर मैले लेखेको छु साथीहरू। यहाँ ठाउँ थोरै भएर लिटल बोय तपाईको हिरोसिमामा झारेको न्युक्लियर बमको नाम हो। त्यसपछि यहाँ क्युसु टापुमा नागासाकी भन्ने ठाउँ रहेको छ। र त्यसको 3 दिनपछि फर्स्ट एट्याक गरेको 3 दिनपछि 9 अगस्तमा युएसएले यानि कि अमेरिकाले 1945 9 अगस्तमा फ्याट म्यान बनेर फेरि अर्को न्युक्लियर बम
एट्याक गर्यो र यो दुईटा सहरलाई तहस नहस गरेको थियो साथीहरू। अब यी त भए प्रमुख जानकारीहरू। अझ पनि हामीसँग जानकारी रहेको छ साथीहरू जुन आगामी परीक्षाको लागि अति उपयोगी हुन सक्छ। म यसलाई रब गर्छु। तपाईहरुले भिडियोलाई पज गरेर यो सबै कुराहरू फेरि एकचोटि दोहोऱ्याएर हेर्नु होला। अनि यो सबै हेरेपछि तपाईको मेमोरीमा बस्नलाई सजिलो हुन्छ र यो तपाईको विश्वको भूगोल अन्तर्गत पर्ने टपिक हो र विश्वको भूगोलबाट नासुमा दुईवटा प्रश्नहरू आउँछ साथीहरू। अब एसियाको महत्त्वपूर्ण जानकारीको कुरा गर्दाखेरि अब एसिया भूमध्य रेखाले छुने एसियाका दुई देश। अघि मैले भनिसके साथीहरू भूमध्य रेखाले छुने एसियाका दुई देश कुन कुन हो भनेर क्वेसन सोध्यो भने एउटा हुन्छ मालदिभ्स र अर्को हुन्छ इन्डोनेसिया र मालदिभ्स भन्ने देशले भूमध्य रेखालाई छुन्छ साथीहरू। त्यसपछि यो भूमध्य रेखाको कुरा गरेपछि भूमध्य रेखाले छुने महादेश भनेको तीनवटा छ, दक्षिण अमेरिका, अफ्रिका र एसिया। भूमध्य रेखाले छुने महादेश भनेको छु साथीहरू मैले तीनवटा रहेको छ, दक्षिण अमेरिका, अफ्रिका र एसिया रहेको छ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा छ यहाँ भूमध्य सागर भित्रको देश एसिया है, एसियन country which lie in Mediterranean Sea. त्यहाँनिर भूमध्य सागर रहेको छ साथीहरू एसियामा हैन। अनि यो भूमध्य सागर भनेको एसिया र युरोप दुईटैमा पर्छ र यो मेडिटेरियन सी, सपोज यो मेडिटेरियन सी भयो भने यो मेडिटेरियन सी को बीचमा एउटा कन्ट्री रहेको छ र त्यो कन्ट्रीको नाम के हो भनेर क्वेसन सोध्यो भने यसको आन्सर हुन्छ साइप्रस। यसको आन्सर हुन्छ साइप्रस र साइप्रसको क्यापिटल सिटीको कुरा गर्दाखेरि यसको हुन्छ निकोसिया र यो निकोसिया भनेको एसियाको सबैभन्दा पश्चिमी राजधानी हो। एसियाको सबैभन्दा पश्चिमी राजधानी। यसलाई मैले फेरि दोहोऱ्याएँ साथीहरू। मेडिटेरियन सी को बीचमा पर्ने एसियन देश साइप्रस हो। साइप्रसको क्यापिटल सिटीको नाम निकोसिया हो। निकोसिया भनेको एसियाको सबैभन्दा पश्चिमी राजधानी हो। यो राजधानीको कुरा भइरहेछ र एसियाको सबैभन्दा पश्चिमी देश भनेको टर्की हो। एसियाको सबैभन्दा पश्चिमी देश टर्की हो साथीहरू। टर्की भनेको एसिया र युरोप दुईटै महादेशमा पर्छ। त्यस्तै एसियाको सबैभन्दा पूर्वी देश भनेको इन्डोनेसिया हो। इन्डोनेसिया एसियाको सबैभन्दा पूर्वी देश हो भने एसियाको सबैभन्दा उत्तरी देश भनेको रसियाको साइबेरिया हो। रसिया हैन, यसकोमा हैन साइबेरिया। अब एकछिन रसियाको कुरा गर्दाखेरि एसियामा रसिया र टर्की युरोप र एसिया दुईटै महादेशमा पर्छ साथीहरू र रसियाको जुन एसियामा भएको भाग छ त्यसलाई हामीले साइबेरिया भन्छौँ। रसियाको त्यो भाग जुन एसियामा पर्छ त्यसलाई हामी साइबेरिया भन्छौँ साथीहरू। त्यसपछि एसियाको सबैभन्दा दक्षिणी देश कुन हो भनेर सोद्धाखेरि साथीहरू दक्षिणी देश पनि इन्डोनेसिया नै हो साथीहरू। यसलाई मैले फेरि रिपिट गरेँ। एसियाको सबैभन्दा पश्चिमी देश टर्की, पूर्वी देश इन्डोनेसिया, उत्तरी देश रसियाको साइबेरिया भाग र दक्षिणी देश भनेको इन्डोनेसिया हो साथीहरू र इन्डोनेसिया हो यो। अब एकैछिन वेट गर्नु होला, म यसलाई रब गर्छु। अझ पनि हामीसँग जानकारी
रहेको छ। यो जानकारीहरूबाट मेबी आगामीको परीक्षामा क्वेसनहरू पनि देख्न पाइन्छ होला। र यो एसिया कन्टिनेन्टको कुरा गर्दाखेरि अरू कन्टिनेन्ट भन्दा यो एसिया कन्टिनेन्ट ठुलो पनि छ र इन्फर्मेसन पनि धेरै हुन्छ र हाम्रो नेपाल पनि यो एसियामा परेको कारणले एसियाबाट क्वेसन एन्सर आउन सक्ने चान्सेस बढी हुन्छ। अब तपाईको यो एसियाको कुरा गर्दाखेरि सबैभन्दा बढी देशसँग सिमाना बनाउने देश सबैभन्दा बढी देशसँग सिमाना बनाउने देश एसियाको मात्रै कुरा गर्यो भने चाइना हुन्छ साथीहरू। चाइना चाहिँ 14 वटा कन्ट्रीसँग सिमाना बनाउँछ र फेरि रसिया पनि छ। रसियाको पनि हैन 14 वटा कन्ट्रीसँग सिमाना बनाउँछ। अब एसियाको त्यो देश जसले धेरै कन्ट्रीसँग सिमाना बनाउँछ भने सोध्यो भने चाइना लेख्नु होला र संसारको त्यो देश जसले धेरै देशसँग सिमाना बनाउँछ भने यो अप्सनमा दुईटै चाहिँ दिएको हुँदैन। दुईटै दिए पनि दुबई भनेर अप्सन दिएको हुन्छ। त्यही भएर यो दुईटै हैन 14 वटा कन्ट्रीसँग सिमाना बनाउँछ साथीहरू। अब अझ महत्त्वपूर्ण एकदम इम्पोर्टेन्ट छ यो। अब म लेखाउन गइरहेको छु। यो त तपाईको क्यास्पियन सी को किनारमा अवस्थित देशहरू। क्यास्पियन सी को किनारमा अवस्थित देशहरू। क्यास्पियन सी को किनारमा अवस्थित देशहरू 5 वटा रहेको छ साथीहरू। 5 वटा रहेको छ र त्यो 5 वटा देशको नाम हैन रसिया हो। अब यसलाई मैले क्यास्पियन सी बनाएँ सजिलोको लागि। अब रसिया अनि इरान, त्यसपछि अजरबैजान अनि कजाकिस्तान र तुर्कमेनिस्तान। एकचोटि फेरि मैले रिपिट गरेँ। सपोज यो क्यास्पियन सी हो र यो क्यास्पियन सी को छेउमा भएको हैन यसको तटमा भएको कन्ट्रीहरू कुन कुन हो भनेर सोध्न सक्छ साथीहरू। र यो सोध्यो भने 1 नम्बरमा रसिया, 2 नम्बरमा इरान, 3 नम्बरमा अजरबैजान, यो 4 नम्बरमा कजाकिस्तान र 5 नम्बरमा तुर्कमेनिस्तान गरेर यो क्यास्पियन सी को किनारमा अवस्थित 5 वटा देशहरू हो साथीहरू। यहाँबाट पनि धेरै क्वेसनहरू सोधिसकेको छ पास्ट टाइममा। अब यसलाई म फेरि रब गरेँ। त्यसपछि यो क्यास्पियन रिभरको यो क्यास्पियन सी को कुरा गरिसकेपछि हामीले अब भूमध्य सागरको किनारमा अवस्थित देश पनि बुझिराख्यौँ। भूमध्य सागरको किनारमा अवस्थित देश। यहाँ पनि 5 वटा देश छ साथीहरू र यो 5 वटा देश भनेको टर्की छ। टर्की भूमध्य सागरको किनारमा अवस्थित छ। अर्को साइप्रस छ। अघि मैले लेखाइसके भूमध्य सागरको बिचमा किनारमा हैन साइप्रस अनि इजरायल, त्यसपछि सिरिया र लेबनान। फेरि यसलाई मैले रिपिट गरेँ। भूमध्य सागरको किनारमा अवस्थित देशहरू एसियाका देशहरू यो टर्की, साइप्रस, इजरायल, सिरिया र लेबनान अवस्थित छ साथीहरू। त्यसपछि यहाँनिर एउटा सागर रहेको छ जसलाई कि हामीले अरल सागर भन्छौँ। यो अरल सागर हो साथीहरू। अरल सागर हो र अरल सागरलाई दुईतिरबाट, एकतिरबाट तुर्कमेनिस्तान, यो यताबाट तुर्कमेनिस्तान र अर्कोतिरबाट कजाकिस्तान भन्ने देशले दुईतिरबाट घेरेको छ र यहाँबाट सोध्न सक्छ अरल सागरको किनारमा अवस्थित देशहरू कुन कुन हो भनेर सोद्धाखेरि एउटा हुन्छ तुर्कमेनिस्तान र अर्को हुन्छ कजाकिस्तान। नभए कजाकिस्तान र तुर्कमेनिस्तानको बोर्डरमा भएको देशको तालको नाम के हो भन्दाखेरि
अरल सागर हो साथीहरू। र यो अरल सागरको कुरा गर्दाखेरि दिन प्रतिदिन यो ताल सुक्दै गइरहेको छ र अहिले यसको 10% भाग 10% भाग मात्र बाँकी रहेको छ र पछिको समयमा मेबी यो ताल सुक्यो भने इतिहासको पानामा मात्र हुन सक्छ यो ताल, र त्यही भएर यो ताल इम्पोर्टेन्ट पनि रहेको छ। अब यसलाई फेरि मैले रब गरेँ। अब छ हामीसँग एसियाको एउटा अझ महत्त्वपूर्ण जानकारी छ। एसिया र युरोपको समुद्री मार्गलाई छोटो बनाए जोड्ने नहर यानी कि क्यानल कुन हो भनेर सोध्यो भने साथीहरू यसको आन्सर हुन्छ सुएज क्यानल। सुएज क्यानल तपाईँको एसिया र युरोपको समुद्री मार्गलाई जोड्ने काम गर्छ। यसले व्यापारिक कामलाई सजिलो बनाएको छ र यो सुएज क्यानलको कुरा गर्दाखेरि यो इजिप्टमा पर्छ साथीहरू। इजिप्टमा पर्छ यो सुएज क्यानल र यसको लेन्थ यानी कि लम्बाइ रहेको छ 162 km 162 km सुएज क्यानलको लम्बाइ छ भने सुएज क्यानलको एस्टाब्लिसमेन्ट डेटको कुरा गर्दाखेरि यो रहेको छ 1879 AD मा सुएज क्यानल बनेको हो भन्दाखेरि यो कहाँ छ? इजिप्टमा छ। अनि यसलाई राष्ट्रियकरण गरियो साथीहरू। राष्ट्रियकरण कहिले गरियो भन्दाखेरि यो 1956 AD मा सुएज क्यानललाई राष्ट्रियकरण गरिसकेपछि यहाँ मिस्रको सरकारले इजिप्टको सरकारले सुएज क्यानलमा ट्याक्स लगाउन थाल्यो हैन। ट्याक्स लगाउन थाल्यो र यो ट्याक्स तपाईको जुन सुएज क्यानलबाट जति सिपहरू ओहोर दोहोर गर्छ त्यो सबैमा ट्याक्स लाग्छ र अहिले आएर यो इजिप्टको प्रमुख आम्दानी बनेको छ यो ट्याक्स र यो ट्याक्सबाट नै त्यहाँको मेन आम्दानी हुन्छ र यो देश अहिले यो ट्याक्सबाट नै धेरै जसो चलेको देश हो। अब हामीसँग छ फ्याक्ट एबाउट एसिया। फ्याक्ट एबाउट एसियाबाट पनि धेरै कुराहरू आउँछ साथीहरू। फ्याक्ट्स हैन। एसियाको फ्याक्ट्सहरू के छ भन्दाखेरि एसियाको लामो नदीको कुरा गर्दाखेरि सबैभन्दा लामो नदी एसियाको यान्जे नदी हो साथीहरू। यान्जे नदी सबैभन्दा लामो नदी हो। यो चाइनामा अवस्थित छ भने लामो हिम नदी एसियाको सबैभन्दा लामो हिम नदी चाहिँ सियाचेन हो साथीहरू। सियाचेन एसियाको सबैभन्दा लामो हिम नदी हो। ठुलो मरुभूमि एसियाको सबैभन्दा ठुलो मरुभूमि गोबी मरुभूमि हो साथीहरू। गोबी डेजर्ट एसियाको सबैभन्दा ठुलो मरुभूमि हो भने धेरै गर्मी हुने एसियाको धेरै गर्मी हुने ठाउँ भनेको यो जाकोबाबाद यो पाकिस्तानमा छ साथीहरू। जाकोबाबाद भनेको पाकिस्तानमा छ। त्यस्तै चिसो हुने एसियाको धेरै चिसो हुने ठाउँ भनेको रुसको भर्खोयान्स भन्ने ठाउँमा सबैभन्दा चिसो हुन्छ र यहाँको टेम्परेचर -34 डिग्री C सम्म पुग्छ साथीहरू। र एसियाको घाँसे मैदानलाई स्टेपिज भन्छ साथीहरू। स्टेपिज भनेको एसियाको घाँसे मैदान हो। त्यसपछि एसियामा सबैभन्दा बढी वर्षा हुने ठाउँ भनेको भारतको चेरापुन्जी हो। चेरापुन्जीको मासिमराम हो साथीहरू। मासिमराम यो ठाउँमा संसारकै सबैभन्दा बढी वर्षा हुन्छ साथीहरू। र हाम्रो नेपालको कन्टेक्स्टमा भन्नु पर्दाखेरि नेपालको कास्की जिल्लाको
लुम्ने भन्ने ठाउँमा धेरै वर्षा हुन्छ। नेपालको कन्टेक्स्टमा, एसियाको कन्टेक्स्टमा चेरापुञ्जी भारत र वर्ल्डकै कन्सेन्टमा चेरापुञ्जी भारतको मासिमराम भन्ने ठाउँमा बढी वर्षा हुन्छ। र यो क्वेसन पनि 2-3 वर्ष पहिले नासुमा सोधिसकेको छ साथीहरू। त्यसपछि कम वर्षा हुने भनेको एसियामा सबैभन्दा कम वर्षा हुने भनेको थार डेजर्ट, थार मरुभूमि, थार मरुभूमि र गोबीमा पनि हैन, गोबी मरुभूमिमा पनि कम वर्षा नै हुन्छ साथीहरू। र एसियाको सबैभन्दा अग्लो चुचुरोको कुरा गर्दाखेरि माउन्ट एभरेस्ट हो साथीहरू। र मैले माउन्ट एभरेस्टको भिडियो पनि हालिसकेको छु। र यसको उचाइको कुरा गर्दाखेरि 29,029 फिट रहेको छ। यो विकिपेडियाको अनुसार हो साथीहरू। र एसियाको सबैभन्दा होचो भाग, अब अग्लो भइसकेपछि होचो भाग एसियाको होचो भागको कुरा गर्दाखेरि यो होचो भाग भनेको मृत सागर हो साथीहरू। मृत सागर, डेड सी, यो एसियाको सबैभन्दा होचो भाग हो। र कति होचो भन्दाखेरि समुद्र सतहदेखि 992 मिटर तल रहेको छ। समुद्र सतहदेखि 992 मिटर तल रहेको छ। अझ पनि थोरै जानकारी बाँकी छ, एकैछिन वेट गर्नुहोला, म यसलाई रब गर्दैछु। तपाईहरूले यो सार्न सक्नु भएको छैन भने भिडियोलाई पज गरेर तपाईहरूले टिप्न सक्नुहुन्छ। र यो एसिया कन्टिनेन्ट अरू कन्टिनेन्ट भन्दा इम्पोर्टेन्ट छ। र अरू कन्टिनेन्टको जानकारी म अन्य भिडियोमा लिएर आउँछु साथीहरू। अब यति भइसकेपछि एसियाको फ्राकिलो पठार कुन हो भनेर क्वेसन सोद्धाखेरि साथीहरू एसियाको फ्राकिलो पठार पामिर पठार हो। पामिर पठार एसियाको सबैभन्दा फ्राकिलो पठार हो। र यो 5000 मिटर माथि छ साथीहरू। समुद्र सतहदेखि 5000 मिटर माथि रहेको छ। र यो तपाईको तिब्बतमा पर्छ यो